उदयपुरको क्षेत्र नम्बर दुईमा प्रदेशसभा खबाट नेपाल कम्युनिष्ट पार्टी नेकपा एमालेका तर्फबाट तीस वर्षीय युवा जीवनाथ दाहालले उम्मेद्वारी दिनुभएको छ कटारी चार स्थायी घर भएका युवा दाहालको उम्मेद्वारीले नेकपा एमाले भित्रको संसदीय राजनीतिमा नयाँ पुस्ताको उदय भएको पाइएको छ सालमा तत्कालीन उदयपुरको महेङखु गाउँ विकास समिति हालको कटारी वडा नम्बर तेह्रमा जन्मिनुभएका जिम्नाथ दाहालको राजनीतिक यात्रा दुई हजार चौसठी सालदेखि नै सुरु भएको थियो दुई हजार चौसठी सालमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियु प्रारम्भिक कमिटीबाट राजनीति थाल्नुभएका दाहालले त्यसपछि क्रमशः अनेरा सोबीको क्षेत्रीय कमिटिको अध्यक्ष हुँदै उदयपुर जिल्लाको उपाध्यक्ष र केन्द्रीय कमिटी सदस्य सम्मको यात्राले यस क्षेत्रमा नेकपा एमालेलाई मजबुत बनाउन पहल गरिरहेको छ संचार क्षेत्रलाई पेसागत रूपमा लिनुभएका दाहालसँग लामो समय पत्रकारिताको अनुभव समेत छ उमेरमै दाहालले कटारी नगरपालिका र ताप्ली गाउँपालिकामा विभिन्न मार्फत समाजसेवा गर्दै आइरहनु भएको छ समाजमा रहेका विकृति विसङ्गति विरुद्ध डटेर लड्ने स्वभावका दाहालले गरीब असहाय समुदायलाई आर्थिक तथा भौतिक सहयोग समेत नियमित गर्दै आउनु भएको छ विश्वव्यापी कोरोना संक्रमणको समस्यामा स्वास्थ्य क्षेत्रदेखि लिएर अनवरत दिन दुखीको समस्यामा अघि बढेर समाधानमा लाग्ने दाहाल एमाले भित्रैका पनि नराम्रोलाई नराम्रो र राम्रोलाई राम्रो भन्न सक्ने निडर युवा नेतृत्व हुनुहुन्छ पछिल्लो समय युवाहरूलाई रोजगारी दिने सङ्गठित गर्ने जनचेतनाको विकास गर्ने शिव विकास गर्ने काममा तल्लीन युवा दाहालले शैक्षिक क्षेत्रमा पनि काम गर्दै आइरहनु भएको छ सा। मिलनसार कट्टर तथा आठ ताकेको काम पूरा गरेरै छोड्ने दृढ सङ्कल्पले अघि बढ्ने स्वभावका दाहाल यस क्षेत्रका युवा नेतृत्वसँग चर्चित उम्मेद्वार हुनुहुन्छ पार्टीमा आएका विचलन अप्ठ्यारा असहजताका बीच पनि एमालेका लागि सत्तीस साल भएर उभिँदै जनताको काममा सेवक बनेर हिँडिरहनुभएका दाहाललाई यस प्रदेश सभाको सबै भूगोलको बारेमा प्रष्ट थाहा छ यस क्षेत्रका हरेक पार्टी पौवा पुल पुलेसा चोक र गल्लीहरू के वृद्ध के युवा के बालबालिका के महिला सबै वर्गसँग दाहालको नजिकको सम्बन्ध छ यस क्षेत्रका हरेक गाउँको माटोको सुगन्धले परिचित दाहाललाई यहाँको समस्याका बारेमा राम्रैसँग थाहा छ विजयको दावेदार उम्मेद्वार दाहाल यस क्षेत्रको मात्रै नभएर देशकै एउटा आशलाग्दो किरण बोकेर निस्किएको युवा हुनुहुन्छ प्रदेश नम्बर एकको प्रदेश सभालाई अझ माथि उचाइमा पुर्याउन र जनताको सेवामा तल्लीन रहन यसपटक दाहालको पक्षमा जनता उभिनेछन् राजनीतिमा युवाको आवश्यकता छ भनेर भन्ने मात्रै होइन व्यवहारमा लागू गर्न जनताको सेवा र पार्टीमा निष्ठा बोकेर हिँडे केही गर्न सकिन्छ भन्ने संकल्प बोकेर हिँडेका जीवना दाहाललाई जितको अग्रिम शुभकामना